गुगलको डेटा सेन्टरमा ठूलो दुर्घटना भएको छ सोमबार त्यहाँ सर्किट सर्किटका कारण विस्फोट भएको हो दुर्घटनामा तीन कर्मचारी घाइते भएका छन् सबैलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ यो केन्द्र अमेरिकाको काउन्सिल ब्लब्समा छ काउन्सिल ब्लब्स पुलिस विभागका अनुसार घटना सोमबार स्थानीय समय अनुसार बिहान एघार बजेर उनासाठी मिनटमा भएको थियो अन्तर्राष्ट्रिय संचार माध्यमका अनुसार डेटा सेन्टर भवन नजिकैको सब स्टेशनमा तीन विद्युत कर्मी काम गरिरहेका थिए त्यसपछि त्यहाँ एक विस्फोट भयो जसमा तीनजना गम्भीर घाइते भए संचार माध्यमका अनुसार एक व्यक्तिको अवस्था गम्भीर भएकाले उनलाई हेलिकप्टरबाट नेब्रासका मेडिकल सेन्टरमा भर्ना गरिएको छ जबकि अन्य दुईजनालाई स्थानीय अस्पतालमा भर्ना गरिएको छ उपचारका क्रममा तिनैजना होसमा रहेको प्रहरीले जनाएको छ विस्फोटपछि डेटामा क्षति पुगे नपुगेको सम्बन्धमा भने गुगलले कुनै जानकारी दिएको छैन गुगलले विश्वभरका धेरै क्षेत्रमा गुगल डेटा सेन्टरहरू तयार गरेको छ धेरै संयन्त्रहरूमा ठूला ड्राइभहरू र कम्प्युटरहरू स्थापना गरिएका छन् अमेरिकामा धेरै ठाउँमा यस्ता सेन्टर बनेका छन् गुगल केन्द्रहरू वर्कले काउन्टी काउन्सिल बल्स डग्लस काउन्टी ज्याक्सन काउन्टी इत्यादिमा स्थापना गरिएको छ गुगल डेटा सेन्टरहरू बेल्जियमको सेन्ट गिजलान फिनल्याण्डको हमिना आयरल्याण्डको डब्लिन नेदरल्याण्डमा पनि छन् एसियाको कुरा गर्ने हो भने गुगलको डेटा सेन्टरहरू सिंगापुरको जुरोङ वेस्ट ताइवानको चाङहुवा भारतको मुम्बईमा पनि बनाइएको छ